पैसा लिने गरेका छन्। अब यो दिनेश कोइराला चाहिँ खास अब गाउँकै दाजुभाइ हो हैन, छिमेकी। अब यसले चाहिँ खासै अब चाबेलमा चाहिँ ठुलो बिल्डिङ बनाइरहेछ। खास अब त्यहाँ चाहिँ अब उसलाई पैसा अब अलिअलि आवश्यक पर्ने भएर गाउँ छिमेकी गरेर पाँच दस पन्ध्र यस्तै हिसाब किताब गर्दै गर्दै दिँदाखेरि उसले हामीलाई त्यसरी लोभ लालच देखाएर फसाउँदै गयो। अब लास्टमा गएर अहिले चाहिँ अब घर पनि उसको लिलामी हुने अवस्थामा छ, तर लिलामी भइसक्यो। अब लास्टमा गएर अहिले हाम्रो पैसा लिए भन्दाखेरि अब उल्टो हामीलाई नै धम्काउने, हामीलाई नै गुन्डा लाउने, अनि हामीलाई नै मुद्दा हाल्ने, उल्टो ज्ञानमा र केस लगाएर उसले चाहिँ अब पचाउन खोजिरहेछ। तर कोइरालाले त्यसरी देखाउने जग्गा भने अन्य व्यक्ति हुन्थ्यो। चार वर्ष अगाडि नै उनले गाउँका सोह्रजनाबाट करिब दस करोड सङ्कलन गरेका थिए। लामो समयसम्म पनि आफूहरूको रकम फिर्ता नगरेपछि गाउँलेहरूले उनीसँग तारन्तार पैसा माग्न थाले, तर यिनी भने भाग्दै गए। पैसा लिएकाहरूबाट लुकीलुकी उनले रियल इस्टेट बिजनेस भने सुचारू नै राखे, तर गाउँलेबाट लिएको रकम भने फिर्ता गरेन। त दिनेश कोइरालाले चाहिँ हाम्रो चाहिँ गाउँमा टोटल्ली 90% मान्छेको चाहिँ उसले पैसा उठाएर चाहिँ घर बनाउँछु भनेर चाबेलमा पैसा कलेक्ट गरेर हाल्यो। हाल्दाखेरि उसले चाहिँ योभन्दा चार वर्ष अगाडि सबैसँग चाहिँ ल म चाहिँ घर बनाउँछु नि पैसा दिन्छु भनेर चाहिँ उसले सबैलाई आश्वासन दिएर तपाईँहरूलाई चाहिँ हुन्छ मलाई नि हुन्छ सेयर हाल्नुपर्छ भनेर भन्दाखेरि र सबै दाजुभाइ घरको नाताले गाउँको नाताले उस दाजुभाइ हो ल दिउँ भनेर सब सल्लाहले कोहीले कति कोहीले 50 लाख कोहीले 1 करोड दिँदै गए। गएपछि ऊ चाहिँ ठ्याक्कै 3 वर्ष अगाडि त्यो चाहिँ बेपत्ता भयो। विदेश भाग्न लागेको सुईको पाएपछि भने स्थानीयले कोइरालालाई समाते र प्रहरीको जिम्मा लगाएका छन्। राजधानीको चाबेलमा रहेको यो अत्याधुनिक व्यापारिक घर कोइरालाले नै निर्माण गरेका थिए, तर निर्माण कार्य नसकिँदै उनले बैङ्कसँग मिलेर बिक्री गरे। त्यसो त कोइरालाले गाउँलेबाट रकम लिँदा कागज पनि गरेका छन् र उनले पैसा फिर्ता गर्ने भन्दै चेक काटेर दिनु पनि गरेका छन्। तर त्यसरी चेक काटेर दिनु अगाडि नै उनले चेक हराएको भन्दै खाता चाहिँ बन्द गराउने गरेको पीडितको भनाइ छ। दाजुभाइ नाता उसले के भने नि भाइ मैले चाबेलमा जग्गा किनेको छु, जग्गा किनेको छु, अब सबैजना मिलेर उ गर्दाखेरि सहिलो पनि हुन्छ, यसलाई मैले ऊ भने तिमीलाई पनि 2-4 पैसा फाइदा हुन्छ, हाम्रो मलाई पनि फाइदा हुन्छ भनेर उसलाई पुरै गाउँले कम्तीमा नि 7-8 करोड उसलाई दिएको छ सबैजना मिलेर। त्यसमा धेर थोरै कसैको 10 लाख होला, कसैको 15 लाख होला, होइन कसैको 20 लाख होला, सबैजनाले गर्दा गर्दा यसो यताउति गरेर सबैको गरेर कोही कोही अहिले त अहिले गाउँ हाम्रो गाउँ मनिखटा भन्ने ठाउँको होइन कोही कोही सबैको धेरै छ, प्रायः जस्तो घरबासै उठीबास लाग्ने जस्तो तिमीको छ। अब यस हिसाब गऱ्यो भने 10 करोड जति होला। त्यसो त ठगी गर्न पल्किएका कोइरालालाई गाउँले पटक पटक समातेर प्रहरीको जिम्मा लगाइसकेका छन्, तर कोइराला सधैँ धौतीमा छुट्दै आएको स्थानीयको भनाइ छ। तर अहिले चाहिँ विदेश पलायन हुने गरी नै भाग्ने तयारी गरेको सुईको पाइएपछि कोइरालालाई गाउँले पुनः प्रहरीको जिम्मा लगाएका छन्। कोइरालाले धेरै गाउँलेलाई सडकमा पुर्याइरहेका छन् र आफू पनि मालामाल भएका छन्। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबिसी रिपोर्टर दिल्ली पाण्डे काठमाडौँ। यसबीच हामीले भर्खरै प्रस्तुत गरेको फलोअप रिपोर्टमा मंगलबार प्राविधिक त्रुटिवश दिनेश कोइरालाको स्थानमा उनका भाइ दिपेश कोइरालाको तस्विर प्रसारण भएको थियो। रिपोर्ट प्रसारण भएपछि एबिसी टेलिभिजनको सम्पर्कमा आएका भाइ दिपेश कोइरालाले दाजुको स्थानमा आफ्नो फोटो देखाइदिँदा आफ्नो बदनामी भएको बताएका छन्। टेलिभिजनलाई प्रतिक्रिया दिँदै उनले त्यस्तो त्रुटिका कारण आफूले तनाव महसुस गरेको भन्दै समाचार सच्याउन आग्रह गरेका थिए। मिति 2070 साल 4 महिना 15 गते यस एबिसी टेलिभिजनको कार्यक्रम हट न्युज जुन चाहिँ 7 बजे बेलुका प्रसारण भइरहन्छ हरेक दिन, सो कार्यक्रममा कुनै व्यक्ति कुनै अन्य व्यक्तिले ठगी गरेको अथवा त्यस्तै के विषयमा प्रसारण भएको कार्यक्रममा नियतवश वा भूलपूर्वक मेरो फोटो सहित सम्प्रेषण भएको खबर आफू स्वयंले पनि देखिएको हुनाले म सोही विषयमा अब अनावश्यक रूपमा चाहिँ जुन पीडा मैले भोग्नु परेको छ त्यसको लागि अब टेलिभिजन परिवारले के कस्तो सत्य तथ्य चाहिँ
बाहर यही मीडिया मीडिया मार्फत ल्याउँछ त्यो विषय हेर्नु पर्ने भएको छ मेरो लागि म पीडित भएको छु हजुर मलाई गम्भीर पीडा महसुस भएको छ प्राविधिक कारणले रिपोर्टमा गलत फोटो प्रयोग भएकोमा हामी क्षमा प्रार्थी छौं।